संसदमा दर्ता विद्यालय शिक्षा विधेयक विरुद्ध देशभरका शिक्षकले बिहिबार पनि आन्दोलन जारी राख्दा काठमाडौँ उपत्यकाको सडक अस्तव्यस्त भएको छ। माइतीघरमा जारी आन्दोलनका कारण बानेश्वर बिजुली बजार र थापाथली सडकमा सवारीहरू जाममा परेका छन्। आन्दोलनकै कारण सडकमा ट्राफिक व्यवस्थापन गर्न प्रहरीहरूलाई हम्मे परेको छ। संसदमा दर्ता विद्यालय शिक्षा विधेयक विरुद्ध देशभरका शिक्षकले बुधबारदेखि काठमाडौँमा आन्दोलन थालेका हुन्। शिक्षकहरूको आन्दोलनका बीच राजधानीको सामुदायिक विद्यालयमा अध्ययन गर्ने कतिपय विद्यार्थीहरू स्कुलै खुल्ला पो छ कि भनेर बिहिबार सधैँझै विद्यालय समयमा पुगे, तर विद्यालयको गेट बन्द नै थियो। अभिभावक र विद्यार्थीलाई विद्यालय बन्दबारे कुनै जानकारी नभएपछि उनीहरू न स्कुल खुल्लै पो छ कि भनेर विद्यालयसम्म पुगेका थिए, तर विद्यालय खुल्ला नभएपछि उनीहरू निराश हुँदै घर फर्किए। ललितपुरको मदन स्मारक विद्यालयका कतिपय विद्यार्थीहरू अध्ययनका लागि विद्यालय त पुगे तर गेट नै बन्द थियो। विद्यालय बन्द छ भनेर खबर थिएन, तैपनि खुल्ला छ कि भनेर आयौँ तर गेट नै बन्द रहेछ, एक विद्यार्थीले गुनासो गरिन्। शिक्षकहरूको आन्दोलनले पर्न नपाएको भन्दै उनले आक्रोश समेत पोखेकी छिन्। त्यस्तै गरी पाटन ढोका स्थित पाटन हाईस्कुलको पनि ताल उस्तै थियो। सो स्कुलमा मदन स्मारकमा जस्तो गेट त थिएन, तर त्यहाँका कर्मचारीले विद्यालय नखुल्ने भन्दै विद्यार्थीहरूलाई घर पठाइदिए। उसै गरी काठमाडौँ महानगर मातहतका सामुदायिक विद्यालयहरू पनि आज बन्द नै छन्। महानगरपालिकाले विद्यालय बन्द गरे कारवाही गर्ने चेतावनीका बीच पठन पाठन नभएको हो। विद्यालय शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षक सङ्घको आह्वानमा शिक्षकहरू आन्दोलनमा हुम्मिएपछि देशभरको सामुदायिक विद्यालयको पठन पाठन ठप्प भएको हो। शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरेर आफ्नो माग पूरा गर्न दबाव दिइरहेका छन्। बिहिबार सिंहदरबारमा शिक्षकहरूले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग छलफल समेत गरेका छन्। गृहमन्त्रीसँगको वार्ता निष्कर्षविहीन भयो। वार्तामा शिक्षा मन्त्रीको समेत सहभागिता रहेको थियो। छलफलमा कसरी शान्ति सुरक्षा कायम गर्ने र कुन रूटमा आन्दोलन गर्ने भन्ने कुरा गरिएको शिक्षक सङ्घका अध्यक्ष विष्णुप्रसाद भण्डारीले बताए। छलफलमा गृहमन्त्री श्रेष्ठले शान्ति सुरक्षा कायम गरेर अघि बढ्न आग्रह गरेको उनले जानकारी दिए। उनले आन्दोलन बानेश्वरबाट माइतीघरसम्म हुने पनि जानकारी दिए। कसरी यसलाई चाहिँ शान्ति सुरक्षा रूपले चाहिँ जाने भनेर गृह सचिव के अरे हाम्रो सिडिओ साहब र चाहिँ गृह मन्त्रालय गृहमन्त्रीज्यूले चाहिँ बोलाउनु भएको हो। आजको कसरी यसलाई चाहिँ शान्ति सुरक्षा दिने र कुन रुटबाट जाने, कुन रुटबाट जाँदाखेरि ठिक उपयुक्त हुन्छ र चाहिँ अहिले पुरै रोड जाम गर्न पनि भएन, आज सबै कार्यहरू पनि खुलेको अवस्था, त्यो खुलेको अवस्थामा कसरी जाँदाखेरि त्यो चाहिँ ठिक हुन्छ भनेर हामीले मास धेरै छन्। हामी चाहिँ 70,000-80,000 बढी शिक्षकहरू छौँ। त्यसले गर्दाखेरि त्यसलाई कसरी जाने भन्नुभयो, हामीले चाहिँ त्यसको लागि अब बानेश्वरबाट यतापट्टि चाहिँ हामी आउँछौँ र माइतीघर मण्डलमा गर्छौँ र उतापट्टिबाट करिडोरबाट चलाउनुहोस् भन्ने किसिमले सहमति गरेर आयौँ। अरू संसदमा दर्ता भएको शिक्षा विधेयकमा महासङ्घले विभिन्न अप्ठ्यारो बुद्धि असहमति प्रकट गरेको छ, जसमा सरुवा बडुवा दरबन्दी स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका माग छन्। यो माग नभएसम्म आन्दोलन नरोकिने महासङ्घले चेतावनी दिएको छ। के माग नभएसम्म आन्दोलन गरिराख्ने नै हो? विद्यार्थीहरूको भविष्य चौपट पारिरहने नै हो त? के गर्छन् त अब हाम्रो सरकारले?